विदेश शव ल्याउँदाखेरि त्यो शव को बाक्सा फोरिएको छ एयरपोर्ट में केही सामान छ कि भनेर लुट्नलाई हामीले ब्यागेजहरु फुटेको ब्यागहरु फुटेको त जानकारी थियो समाज कहाँ जाँदै छ समाज के बन्दै छ शव ल्याएको शवका बाक्साहरु फुटेको छ ती बाक्सामा नि केही छ कि सामानहरु घर गहनाहरु भनेर लुट्नका लागि तिनलाई कठघरामा साथेर अपराधीको रूपमा कारबाही गर्नुपर्छ तब न मुला अगाडि बढ्न पर्छ तब न आशाहरू जग्छन् गलत काम गर्नेहरूलाई हामीले कारबाही गर्ने कि नगर्ने तिनीहरू भ्रष्टाचारको रूपमा लिने कि नलिने तिनीहरूलाई देश तुरैको रूपमा लिने कि नलिने पिएसओ लिएर घुम्नेहरूलाई म भन्न चाहन्छु कि मुलुक अगाडि बढ्दैन 79 बनेको ऐन 80 संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो अनि यसरी नै कानून पास गराउँदै जाने यसरी दूरदर्शिता नभएको कानूनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नि पास गराउन लगाइएर कानूनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ 50-55 लाख युवा विदेशमा छन् चिन्दैन यो राज्यले चिन्छ त मात्रै पठाएको रेमिटेन्स देख्छ त मात्रै त्यही रेमिटेन्स अरू केही पनि देख्दैन हस्पिटलमा ताला लाग्छ सरकारी कार्यालयमा तारा लाग्छ त्यो अपराध हो कि होइन एउटा समूह एउटा व्यक्तिको इन्ट्रेस्टमा शिक्षक संस्थाहरू चल्न सक्दैनन् युवाहरू बाहिर जानुपर्छ यसलाई पनि अपराधको रूपमा हामीले लिनुपर्छ हतारमा कानुन बनाउने बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ विकास निर्माणको कुराहरू विकासका कामहरू ओझेलमा पर्छन् एयरपोर्ट गएर हेरौँ भोलि पर्सिमै कहाँ के ठुलै महायुद्ध हुँदैछ अथवा ठुलै घटना देशमा हुँदैछ भन्ने खालको युवा पुस्ताको भिड देश छोड्न बाध्य बनेको छ यही प्रणालीले यही 33 वर्षका कारणले गर्दा हो यो 4-4 छोरा परिचय पत्र बन्न लगाउने 5-5 जना परिचय पत्र लगाउने जनतालाई दुःख दिने यी व्यक्तिहरूलाई पनि अपराधको दायराभित्र ल्याउनु पर्छ 307 अर्ब खर्च गरिसके पछाडि तामा तुलसी लिएर कसम खान पर्ने दिन कसैको नि नआओस् सरकारी हस्पिटलमा औषधि किन्ने ठाउँहरू हुन्छ तर गरिब जनताहरूले औषधि किन्न जाँदा त्यहाँ कम्पाउन्डभित्र औषधि हुँदैन बाहिर जानुपर्छ किनभने औषधि नकिनिएर महँगो गर्नका निम्ति ठग्नका निम्ति यो स्थिति छ मन्त्रालयमा रहेका सचिवज्यूहरू र मन्त्रीज्यूहरूले 6 महिनाभित्र यति कार्यान्वयन गर्न सक्नु भएन भने सभामुखज्यूले तपाईँको समय सकियो भने जस्तै प्रधानमन्त्रीले तपाईँको समय सकियो भन्न सक्नुहुन्छ सक्नुहुन्न किनकि गठबन्धन भत्किन सक्छ देश त जहाँसुकै जान्छ तपाईँको समय सकियो सबैका छोराछोरी बाहिर गइसके मुलुक छोडिसके कति काङ्ग्रेस कति एमाले कति माओवादी भनेर लडेको छ के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ संसद भवनमै बरु पढौँ पढ्नुपर्छ सांसदहरूले पनि तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन यति धेरै संसद हामीलाई आवश्यक छैन यति धेरै प्रदेश हामीलाई आवश्यक छैन यसबाट यति धेरै कर्मचारी आवश्यकता छैन त्यसबाट हाम्रो पैसा खर्च युवाहरू विदेशबाट कमाएका छन् एउटा ब्याङ्कबाट ल्याइदिउँ त्यो पैसाले विकासमा साझेदारी बढ्छ युवाहरू पनि देशभित्र आउँछन् त्यस कारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ होइन भने मुलुक अगाडि बढ्न सक्दैन मैले आज तपाईँहरूको सामान्य यो महत्त्वपूर्ण संसदमा भन्न चाहन्छु यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय मैले गृहमन्त्रीज्यूसँग प्रश्न उत्तर राख्ने सन्दर्भमा गत वैशाख 18 गते एउटा गरिब किसानको छोरोलाई यो एयरपोर्टमा कसरी झुक्काइयो झुक्काएर उसको झोलामा कसरी त्यो लागु औषध हालियो यसको अनुसन्धान होस् भनेर मैले गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराएको थिएँ एउटा किसानको छोरोलाई परेको यो अन्याय जो कतारको जेलमा छ सेन्ट्रल जेलमा छ भनेर पत्ता लाउन नै लगभग 8-9 महिना लाग्यो 10 वर्षको कैद सजाय तोकिएको छ 3 लाख रियल जरिवाना तोकिएको छ यहाँभन्दा कारुणिक कथा के हुन्छ श्रमको लागि वैदेशिक रोजगारमा जाँदा यहाँका अपराधीहरूले यस किसिम यस्तै खाले गरी कति घटना घटाए होला नि संसारभरिको जेलमा नेपाली निर्दोष नेपालीहरू यस्तै प्रकृतिको घटनामा कति जेलमा होलान् ती नियोगहरूसँग ती दूतावाससँग कुनै तथ्याङ्क छैन किन छैन भने जेलमा
कहाँ छ छोरो खोज्यौ भनेर अभिभावकले काठमाडौँ धाउन नै 11 महिना लाग्यो यो तथ्याङ्कहरू छैन अर्को एउटा प्रसङ्ग यही एयरपोर्ट हो यहाँबाट एउटा गरिब किसानको छोरोमा त्यति धेरै लागु औषध बोकाइएको देख्दैन म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु विदेशबाट सब ल्याउँदाखेरि त्यो सबको बाक्साक फोरिएको छ एयरपोर्टमा केही सामान छ कि भनेर लुट्नलाई हामीले ब्यागेजहरू फुटेको ब्यागहरू फुटेको त जानकारी थियो समाज कहाँ जाँदैछ समाज के बन्दैछ सब ल्याएको सबका बाक्साहरू फुटिएको छ ती बाक्सामा नि केही छ कि सामानहरू गरगहनाहरू भनेर लुट्नका लागि कारण के हो कारण भ्रष्टाचारको संस्थागत यसरी ज्वरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ अनौठो छ एयरपोर्ट यताबाट त्यहाँको स्क्रिनले देख्दैन त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ सब बोकेको लाग त्यो सब बोक्दाको बाक्सा फोरिन्छ संस्थागत यति भएछ भ्रष्टाचार गरिब चेपाङ बच्चाको कुपोषित बच्चाको दिवा खाजा लुट्छ केही भिडियोहरू देख्नु भएको थियो होला मेरो क्षेत्रको एउटा गरिब कुपोषित चेपाङ बच्चाको खाजा दिवा खाजामा भ्रष्टाचार छ यो थिति बसाल्ने सन्दर्भका कुरा गरिरहँदा थितिका लागि यो सदनमा सबैले मान्यजीहरूले बहस छेडिरहँदा यो भुइँमान्छेका कुराहरू भुइँका कुराहरू र मसिना कुराहरू यी मसिना कुराहरू र यो सुन्दै देख्दै डरलाग्दा यी घटनाहरू कारण भनेको व्यथिति हो म सरकारसँग सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कुनै पनि देशको सुरक्षा त्यो देशको सुरक्षा स्थिति कस्तो छ भन्दाखेरि पहिलो देखिने भनेको एयरपोर्टमै हो एयरपोर्टका यस्ता घटना अनि फेरि दोस्रो देखिने भनेको सामुदायिक स्कुलमा हो सामुदायिक स्कुलमा सरकारले छुट्याइदिएको 15 रुपियाँको त्यो केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारणसहित भनेर भनेको थिएँ यो केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो सम्माननीय सभामुख महोदय हिजो यो रोस्टमबाट मात्रै होइन अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ उहाँहरूसँग विभिन्न प्रमुख सचेतकज्यूहरूसँग सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ जसमा अघि साथीहरूले भनिसक्नुभयो कसैले 79 भन्नुभएको छ कसैले 80 भन्नुभएको छ वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ 81 ऐनहरू आकर्षित गरिएको छ 81 ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घन्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ संसद भवनमै बरु पढौँ पढ्नुपर्छ सांसदहरूले पनि तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ तिनीहरूले के सिक्ने त्यसैले यो चाहिँ कति पनि ठिक भएन सामान्य सभामुख महोदय यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ अब समितिमा जाने कुरा गरौँ है त समितिमा जान्छ कानुन समितिमा यहाँ शिक्षा स्वास्थ्य खानेपानी सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नि कानुन समितिमा आउँछ त्यो समितिमा हामीले कसरी यत्रा विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने ल ठिक छ कानुन समितिमा पनि हामी जसोतसो घुँडा टेकेर हामी पढौँला के गरौँला कानुन समितिमा पनि छलफल गरौँला तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु मन्त्रीज्यूलाई प्रश्न राखिएको छ प्रश्न सोध्न चाहन्छु
यो 24 नम्बरमा चाहिँ यो विधेयकको 24 नम्बरमा के भनेको छ भनेदेखि दफा 54 3 रहेको 5 वर्षसम्म भन्ने शब्दको सट्टा 10 वर्ष भन्ने शब्द राखिएको छ। माननीय मन्त्रीज्यू, यो 10 वर्ष किन बनाइएको, यसको तर्कसहितको जवाब तपाईँले दिनुपर्छ। माननीय मन्त्रीज्यू, यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो। यहाँ अर्को पनि संक्रामक रोगको बारेमा पनि प्रश्नहरू छन्, यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाब दिनुहुन्छ? यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। हतारमा कानुन बनाउने, बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने, संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ, विकास निर्माणको कुराहरू, विकासका कामहरू ओझेलमा पर्छन्, यस्तै तरिकाले जाने। एउटा उदाहरण पनि दिन्छु, यो विधेयकमा चाहिँ यो विधेयकमा धेरैवटा चाहिँ 2079 बनेका ऐनहरू चाहिँ आएका छन्, चारवटा। घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2079, लोकसेवा आयोग ऐन 2079, तेजाब तथा अन्य के भनेर 79 बनेका ऐनहरू आएका छन्। संसदमा कानुन कसरी बन्दो रहेछ? सकिहाले सामान्य सभामुख महोदय, संसदमा कानुन कसरी बन्दो रहेछ? 79 बनेको ऐन 80 संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो? अनि यसरी नै कानुन पास गराउँदै जाने, यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नि पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ? त्यसैले यो कति पनि ठिक भएन। धेरै विषयवस्तुहरू छन्, अब अन्य साथीहरूले पनि राख्नुहुन्छ, तर सकिन्छ भने सम्माननीय सभामुख महोदय, यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै विकास हामीले गरेनौँ भएनौँ यसमा म जान चाहन्न। हामी नगरेका पनि छैनौँ, तथापि हाम्रा युवाहरू हाम्रो मुलुक छोडिरहेका छन्। यो रोग के हो? मलाई लाग्छ यो मुलुकको रोग र मेरो एउटै भएको छ। लाई खाई हिँड्दा ठिकै देखिन्छ, भित्र रोगै रोग छ, हिँड्न पनि गाह्रो हुन्छ। मुलुक यति राम्रो छ तर मुलुकमा युवाहरू बस्दैनन्। यो मुलुकले एउटा डायग्नोसिस गर्ने राम्रो डाक्टर खोजिरहेको छ, यसको निचोड यस्तै हो। जुन डाक्टर लोभ कम गरोस्, मुलुकको निम्ति लोभ गरोस्, यही यो 34 वर्षको निष्कर्ष हो भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, 81-82 यो बजेट मलाई लाग्छ यसले नेपालभित्र नेपाल राम्रोसँग खोजेको छ। मैले योभन्दा अगाडिका अर्थमन्त्री प्रकाश शरण महतले बनाएको सिद्धान्त र प्राथमिकतामा म बोलेको थिएँ। मैले धेरै कुरा उठाएको थिएँ, ती उठाएमध्ये धेरै शब्द यो बजेटमा रहेको छ। म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु, यसले नेपालभित्र नेपाल खोजेको छ, एक दुईवटा नेपाल छुटेको छ। रुरु, जो रुरुको महत्त्व, त्यहाँको जल, त्यहाँको शालिग्राम, त्यहाँको ढुङ्गा सुनौलमा लैजाँदा राम बन्न सक्छ, यसलाई हामीले छुटाएका छौँ, हलेसीलाई हामीले छुटाएका छौँ, यति कुरा भन्न चाहे। तर अर्को पक्ष यसको कमजोरी के छ भने यसले नेपालभित्र नेपाली खोज्न सकेको छैन। कसले यसलाई अगाडि बढाउन सक्छ त? किन मुलुक बिग्रियो, कुन क्षेत्रबाट बिग्रियो भन्ने कुरा यसले पहिचान गर्न सकेको छैन। यो कुरा मैले राखेको छु। अहिले यस बजेटका उद्देश्य, प्राथमिकता र रणनीति जोसुकै भए पनि यही हुन्। किनभने विगतको सरकार प्रचण्डजी प्रधानमन्त्री हुँदा, प्रकाश शरण महत अर्थमन्त्री हुँदा यो प्राथमिकता र सिद्धान्त लिएको, त्यसैलाई अहिलेको सरकारले प्रस्तुत गरेको। त्यस कारण म धेरै आलोचनाको पेटीहरू बन्न चाहन्न, तर हाम्रो निरन्तर प्रवृत्ति एउटै भएको छ यो मुलुकमा। त्यस कारण अहिले हाम्रो उत्पादनमा, रोजगारीमा किन कमजोरी भएको छ, किन भइरहेको छ, यो हामीले हेर्नुपर्छ। र अहिले देशको अवस्था हेर्दा के देखिन्छ भने संरचना निर्माणमा ऋणात्मक छ। हामीले बनाएका संरचनाहरू, विकासका कुराहरू सम्पन्न कहिले पनि हुँदैनन्। हामीले, मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू, खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ।
त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्ग्याउनु पर्छ। जीवन समय दिएको समयभित्र हामीले विकासका निर्माणहरू, सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, हामीले सम्पन्न गर्नुपर्छ। यसमा हाम्रो प्रतिबद्धता हुनुपर्छ। दोस्रो, निजी क्षेत्रहरू पनि ऋणात्मक छन्। निजी क्षेत्रहरू हामीसित लगानी गर्न चाहिरहेका छैनन् र धेरै विस्थापित हुँदैछन्। किन, कहाँनिर हामी चुकेका छौँ भन्दा हामीले सरकार कस्तो बनाउने भन्ने छैन। सरकार मध्यम वर्गको परिवारलाई छुट दिनुहोस्, नियम कानुन बनाउनुहोस्, तैँले उद्योग चलाएर तपाईँलाई रोजगारी दे भन्नुहोस्। सरकार गरिबको हुन पर्यो। हामीले के गर्छौँ भने निजी क्षेत्रलाई कमाउने थलो बनाएका छौँ। उसले समयमा ट्याक्स तिर्न सक्दैन। ट्याक्स अलि बढी तिर्यो भने तैँले कहाँबाट तिरिस भन्न, त्यहाँ पैसा माग्न जान्छ। उत्पादन गर्ने ठाउँ छैन, झन्झट झन्झट मात्रै छन्। त्यस कारणले हामीले निजी क्षेत्रलाई नेपालमा बस्ती गराउनु पर्यो, पलायन हुन दिनु भएन, यो अवस्था छ। अर्को कुरा, समाज अस्तव्यस्त छ, यसको बारेमा यो बजेटले डायग्नोसिस गर्न सकेन। समाज कस्तो अस्तव्यस्त भने युवाविहीन समाज भयो। युवाविहीन समाज हुँदा परिवार छुटियो, परिवार छुटिँदाखेरि बच्चाहरू जन्मने क्रम अब रोकियो। त्यति मात्र होइन, डिभोर्स रेट बढ्यो, हिंसा भयो, शान्ति क्षेत्र नेपालमा हिंसा भयो, डिभोर्स भयो, परिवार अस्तव्यस्त भयो। यस कुरामा हाम्रो बजेट मौन छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा यही हो। त्यसकारण हामीले घाटा बजेट त लियौँ, अहिलेसम्म त हाम्रो निरन्तर घाटा बजेट नै हो, ऋणमा आधारित हो। पुँजी बजेटलाई, पुँजीलाई हामीले खर्च गर्न सकेनौँ किनभने हाम्रो क्षमता नै भएन। हामीले ऋणमा, आन्तरिक वा बाहिरी ऋणमा हामीले त्यसलाई राख्यौँ, यसलाई डिपेन्डेन्ट गरायौँ। त्यसकारण हामीले यसलाई कसरी गर्ने, यसलाई कसरी कार्यान्वयन गर्ने त बजेट हामी सबैको चुनौती, जोसुकै सरकार आए पनि यही हो। र कसलाई भन्ने त भन्दाखेरि यो राजनीति अस्थिरता भयो। अब एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता ल्याउँछ, अर्को अर्थमन्त्रीले त्यसलाई राख्छ, अर्को समयमा जाँदा प्रधानमन्त्री अर्थमन्त्री फेरिन्छ, राजनीति अस्थिरता भयो। जोसुकै प्रधानमन्त्री भए पनि, म यो देशको प्रधानमन्त्री भए पनि यो हालतमा यो मुलुक बन्न सक्दैन। त्यसकारण हामी राजनीति स्थायित्वको बारेमा हामीले छलफल गर्नुपर्छ। योभन्दा हामीसित विकल्प छैन, यसको लागि हामी छलफल गरौँ। अहिले 62 लाख मानिसहरू सेयर बजारमा लागेका छन्, त्यो पनि एउटा रोजगारी बनेको छ। सहकारीमा अझ बढी जनताहरू इन्भल्भ छन्, सहकारी तहस नहस भयो, सेयर बजारमा राखेकोलाई हामीले सम्बोधनै गरेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने यस्ता कुराहरू छन् कि हामीले सम्झनुपर्छ। आज गरिब, आज घर घरमा बसेका होला नि बजेट सुन्दा, मैले बाख्रामा के पाएँ, मैले भैँसी पाल्दा के पाएँ, मैले तरकारी लगाउँदा के पाएँ, मैले भेडा पाल्दा के पाएँ, मैले चौरी पाल्दा के पाएँ, म पहाडको टाकुरोमा छु मैले के पाउँछु भनेर सम्झेका होला नि। हामी माथिल्लो तहमा मात्रै नाचिरहेका छौँ सधैँ, तल्लो तहमा गरिबको ठाउँमा गरिबले के पायो भन्ने कुरा हामीले दिन सकेका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो विडम्बना हो, यसका निम्ति हामीले ख्याल गर्नुपर्छ। अब हामीले यो के गर्ने त भन्दा, हामी ऋणमा जान पर्दैन तपाईँहरूलाई, व्यापार घाटा हामीले बढाउन पर्ने अवस्था छैन। मैले पहिले पनि यो कुरा भने, हाम्रा युवाहरू बाहिर छन्। आज हामीले सोचौँ त नेपालमा यही भाटभटिनीको एउटा साहु मिनबहादुरलाई हामीले थुन्यौँ, हामीले हप्कायौँ, हामीले दप्कायौँ, अदालतबाट पनि उनले गुहार पाएनन्। तर उनैले एउटा हस्पिटल बनाउनुभन्दा 42 करोड दिँदा रहेछन् नि त, अलिक कुरै दिएको छ। या हामीले हार गुहार गर्दाखेरि कसैले एउटा जलन हस्पिटल बनाइदिन्छ, बनाइदिन्न नि, यो मुलुकपट्टिको चिन्ता छैन नि। त्यसकारण हाम्रा उद्योग व्यापारीहरू जसले मुलुकको निम्ति सोच्छन्, मुलुकको निम्ति हिँड्छन् भने हाम्रा युवाहरू होला नि बाहिर, हामीले किन ऋण लिने? ऋण लिएर तपाईँले अहिले पहाडमा जानुहोस्, पहाडमा हामीले एउटा सडक बनाउँदैछौँ, वा नारायणघाट मुगलिङको सडक हेर्नुहोस्, हाम्रो पहाड हो नि, 11 मिटरको बाटो बनाउने भनेको छ, पहाड खनिरहेको छ, पहाड खनिरहेको छ, त्यहाँ घुम्ती मिलाइदिएको भए हुन्छ नि, ऋण लिएर बाटो खनिरहेको छ, पहाड खनेको छ, अब त 20 वर्ष तपाईँ त्यो पहाड चाहिँ नि त्यो पहिरो रोकिँदैन, हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ। त्यसकारण मैले भन्ने गरेको छु, ए राम्रो डक्टर खोजेको छ यो मुलुकले, त्यो डक्टर पनि थोबै लोभै गर्दैन, तपाईँले भन्दिनँ, थोरै लोभ गर्ने एउटा डक्टरको यो मुलुकका आवश्यकता छ। यो सोच हामी सबैले लिनुपर्छ। सबै गरिब भइसक्यो, सबैका छोराछोरी बाहिर गइसके, मुलुक छोडिसके, कति काङ्ग्रेस,
कति एमाले कति माओवादी भनेर लडेको छ। हिजो यही बजेट ल्याउँदा म बाहिर सुनिरहेको थिएँ सबैले यो बजेट कति राम्रो छ भनेर भन्दै थिए, भित्र आउँदाखेरि भन्दै थिए कि अहिले बोल्दाखेरि भन्दै थिए यो बजेटमा सहभागी भएन त्यसकारण राम्रो छैन भन्दैछन्, यसले मुलुक बन्न सक्दैन। त्यसकारण हामीले पहिलो खर्च कटौती गरौँ, खर्च कटौती गर्दा यति धेरै संसद हामीलाई आवश्यक छैन, यति धेरै प्रदेश हामीलाई आवश्यक छैन, यसबाट यति धेरै कर्मचारी आवश्यकता छैन, त्यसबाट हाम्रो पैसा खर्च युवाहरू विदेशबाट कमाएका छन् एउटा ब्याङ्कबाट ल्याइदिउँ त्यो पैसाले विकासमा साझेदारी बढ्छ, युवाहरू पनि देशभित्र आउँछन्। त्यस कारणले हामीले यो कुरालाई ख्याल गर्नुपर्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मैले आज तपाईँहरूको सामान्य यो महत्त्वपूर्ण संसदमा भन्न चाहन्छु, यसरी मुलुक अगाडि बढ्न सक्दैन। हामी काङ्ग्रेसका नेता बनाउँला, एमालेका नेता बनाउँला, माओवादीका नेता बनाउँला, हामी नेता बनिरखौँला, हाम्रा वरिका बच्चा बच्चीहरू मुलुक बस्दैनन्। यो कुरा हामीले सबभन्दा बढी गम्भीरतापूर्वक सोध्नुपर्छ। र अब सबैभन्दा महत्त्वपूर्ण सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो उद्देश्य नेपाललाई समृद्धि र विकास गर्ने, तथापि हामी किन नेपालमा आशा जगाउन सकिरहेका छैनौँ, किन नेपालको न्यारेटिभ केही हुन सकेन भन्ने भइरहेको छ, किन नेपाली युवाहरू हाम्रो विश्वास गरिरहेका छैनन् र बाहिर गइरहेका छन्, यो न्यारेटिभलाई, यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्ने, किन हामीले फाल्टु कुराहरू मात्रै गर्छौँ। भर्खर मात्रै एसिएको परीक्षा र 52% विद्यार्थीहरू असफल भएकोमा शिक्षा मन्त्रालयले अब विद्यार्थीहरूले एक वर्ष कुर्नु पर्दैन, अब तुरुन्तै परीक्षा दिन पाउँछन् जुन निर्णय गरेको छ, यसले युवाहरू भाइ बहिनीहरूमा एउटा आशा जगाएको छ। अब त्यसपछि विद्यार्थीहरू फेरि असफल होलान्, कोही सफल होलान्, त्यसको पनि हामीले अहिले व्यवस्था गर्नु पर्यो कि जो असफल हुन्छन् उनीहरूलाई हामीले प्राविधिक तालिमहरू हामी दिनेछौँ, जसको आधारमा उनीहरू आफ्नो जीवन धान्न सक्नेछन्। यो आशा र यो विश्वास सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। आज नेपालमा महत्त्वपूर्ण विषयहरू उठेका छन्, विश्वविद्यालय र लोकसेवा। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको विश्वविद्यालय हो, संसारका हरेक व्यक्तिहरू आएर पढ्न पाउँछन्, पढाउन पाउँछन्, यहाँबाट बाहिर गएर पढ्न र पढाउन पाउँछन्, यसमा कुनै सीमा हुन्न। क्याम्पस नगएको व्यक्तिहरू पनि प्रोफेसर प्राध्यापक बन्न सक्दछ, तर नेपाल जस्तो अरू देश हुँदैनन् जुन देशमा डक्टर पढ्न पाइँदैन, नर्स पढ्न पाइँदैन भनेर हामीले नारा लगाउँछौँ, त्यसका पछि पछि लाग्छौँ हामी डक्टर बनाऊ, इन्जिनियर बनाऊ, नर्स बनाऊ, हाम्रो बच्चाहरू बाहिर जान्छ, डक्टर जान्छ भने नेपालमा धेरै पैसा लिएर आउनु पर् सक्छ र हामीले गुणलाई जोड दिनुपर्छ भन्ने कुरा हामीसँग त्यो धारणा छैन। हामी विभाजित छौँ, हरेक विचारमा, चिन्तनमा, स्वार्थमा, हामी मुलुक हेर्ने दृष्टिकोणमा हामी विभाजित छैनौँ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले हामीले विश्वविद्यालयलाई हामीले फरक तरिकाले हेर्नुपर्छ। विश्वविद्यालय लोकसेवाको घेराभित्र बस्न सक्दैन, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। नयनराज पन्त, दिनेश राज पन्त, महेशराज पन्तहरू जस्ता व्यक्तिहरू क्याम्पस नगइकन प्रोफेसर डक्टर बनेको देश हो, संसारमा यही नियम लागू हुन्छ। मैले सुनेको थिएँ जगद्गुरु रामभद्रलाई जर्मन विश्वविद्यालयले, उहाँ अपाङ्ग हुनुहुन्छ, आँखाले देख्नुहुन्न, उहाँ जर्मन विश्वविद्यालयले $30,000 दिने शर्तमा विश्वविद्यालयमा पढाउन बोलाइरहेका थिए। त्यस कारण हामी अनावश्यक कुरामा हस्तक्षेप गर्ने, अत अनावश्यक कुरामा महत्त्वाकाङ्क्षा देखाउने जो कुरा गर्छौँ, यस्ता कुराहरूबाट हामीले रोक्नपर्छ, तब मात्रै हामीले अगाडि बढ्न सक्छौँ। विश्वविद्यालय नबनिकन मुलुक बन्न सक्दैन, विश्वविद्यालयलाई राज्यले सल्लाहकार नबनिकन मुलुक बन्न सक्दैन। आज व्यक्तिका सरकारका सल्लाहकार व्यक्ति बन्दाखेरि आज यो मुलुक यो अवस्थामा पुगेको छ, आशा जगाउन सकेको छैन। त्यसकारण हामीले यो आधारमा हामीले मुलुकलाई हेरौँ, यो आधारमा हामीले विश्वविद्यालय अगाडि बढाउने कुरा गरौँ। आज ज्ञानमणि नेपाल जो हामीसित हुनुहुन्न, उहाँले नेपालका इतिहास सबैभन्दा ठुला इतिहासहरू लेख्नुभयो, उहाँलाई आज हामी सम्मान गर्नुपर्ने हो। त्यसकारण लोकसेवाको सीमा र लोकसेवाको
आफ्नो महत्व छ कर्मचारी तन्त्रमा उसले राम्रो काम गरेको छ तर विश्वविद्यालयमा प्रवेश गरे भने यो विश्वविद्यालय अझै बिग्रन्छ हो विश्वविद्यालयका धेरै कमी कमजोरी छन् यसको सिलेक्सनमा प्रोफेसर राख्ने कुराहरूमा नियुक्तिमा धेरै कमजोरी छन् तर यसलाई आधुनिक रूपले लैजानु पर्यो अक्सफोर्ड क्याम्ब्रिज जस्तो तरिकाले लैजाने क्राइटेरिया बनाउनु पर्यो जो नेपालको अनुकूल छन् यो कुरा मैले राख्न चाहेँ दोस्रो कुरा नेपालमा धेरै भ्रष्टाचारका कुरा उठेका छन् आर्थिक भ्रष्टाचारमा होस् सामाजिक भ्रष्टाचारमा होस् मानिसहरू पक्रिने कारवाही गरी हुन्छ तर सभामुख महोदय हामी नेपाल मलेम्ची बनाउँछौँ हामीले भैरवा एयरपोर्ट बनाउँछौँ पोखरा एयरपोर्ट बनाउँछौँ हामी योजना बनाउँछौँ ती बन्दै नबन्ने योजनाहरू चल्नै नचल्ने योजनाहरू कसले लिएर आएको तिनीभन्दा भ्रष्टाचारी यो मुलुकमा कोही पनि हुँदैन ती योजनाकारहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ होइन भने मुलुक बन्दैन आज पहाडमा 11 मिटर सडक खन्ने त्यसले पहिरो गएर अब 20 वर्षसम्म थामिन सक्दैनन् यो पोलिसीगत रूपमा गलत काम गर्नेहरूलाई हामीले कारवाही गर्ने कि नगर्ने तिनीहरू भ्रष्टाचारको रूपमा लिने कि नलिने तिनीहरूलाई देशद्रोहीको रूपमा लिने कि नलिने यो प्रश्न हामीले सुल्झाउनु पर्छ होइन भने सम्मान सभामुखै मार्फत मैले सरकारमा जाने जान इच्छा राख्ने पिएसओ लिएर घुम्नेहरूलाई म भन्न चाहन्छु कि मुलुक अगाडि बढ्दैन त्यस कारणले यस्तो काममा पनि हामीले रेस्ट्रिक्सन गर्नुपर्छ अपराध के हो दण्ड के हो आज शिष्ट संस्थाहरू बन्द हुन्छन् हस्पिटलमा ताला लाग्छन् सरकारी कार्यालयमा ताला लाग्छन् त्यो अपराध हो कि होइन एउटा समूह एउटा व्यक्तिको इन्ट्रेस्टमा शिक्षक संस्थाहरू चल्न सक्दैनन् युवाहरू बाहिर जानुपर्छ यसलाई पनि अपराधको रूपमा हामीले लिनुपर्छ सामान्य सभामुख भए त्यसै अनुसार समयअनुसार परीक्षा नलिने रिजल्ट ननिकाल्ने नियुक्ति बस्ने समयको बर्बादी गरिदिने तीहरू पनि अपराधी हुन् यसलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्दछ साथै आज यहाँ परिचय पत्रको कुरा उठ्यो यो चार चोरेर परिचय पत्र बन्न लगाउने पपाजुटा परिचय पत्र लगाउने जनतालाई दुःख दिने यी व्यक्तिहरूलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ कसले सुरुवात गर्यो जनतालाई दुःख दिएको छ जनतालाई वृद्धहरूलाई दुःख दिएको छ यो पनि कुनै समाजमा त्रास पैदा गरेको छ यस्ता कुराहरूलाई पनि हामीले एउटा अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ आज सभामुख महोदय यही सदनमा कुरा उठ्छ किसानले दुध बेच्नेहरूले पैसा पाएन दुध बेच किसानले त्यति दुःख गरेर दुध उत्पादन गर्छ समाजमा बेच्न जान्छ बेचिसकेपछि उसले नाफा गर्छ त्यो नाफा गरेपछि फेरि किसानले पैसा पाउँदैनन् भने यो आवाज उठाइरहने कुरा होइन तिनलाई कठघरामा साँतेर अपराधीको रूपमा कारवाही गर्नुपर्छ तब नै मुला अगाडि बढ्नुपर्छ तब नै आशाहरू जग्छन् त्यति मात्र होइन किसानले उत्पादन तरकारी उत्पादन गर्छ फलफुल उत्पादन गर्छ उत्पादन गरेको बजारमा जाने बेलामा सिमानाका नाकाहरू खोल्छन् तीलाई पनि हामीले अपराधको रूपमा लानुपर्छ तब न आशाहरू पलाउन सक्छन् त्यस कारण हामीले यो कुरालाई हामीले ख्याल गर्नुपर्छ सभामुख महोदय हस्पिटलमा जाउँ सरकारी हस्पिटलमा औषधि किन्ने ठाउँहरू हुन्छ तर गरिब जनताहरूले औषधि किन्न जाँदा त्यहाँ कम्पाउन्डभित्र औषधि हुँदैन बाहिर जानुपर्छ किनभने औषधि नकिनिएर महँगो गर्नका निम्ति ठग्नका निम्ति यो स्थिति छ त्यस कारण यस्ता कुराहरूलाई पनि हामीले अपराधको रूपमा लिनुपर्छ होइन भने मुलुक बन्न सक्दैन हामी ब्याजको कुरा चाइनाको कुरा भारतको कुरा अमेरिकाका कुरा गर्छौँ हामीले ब्याजका कुरा गर्छौँ सम्बन्धका कुरा गर्छौँ त्यो होइन सभामुख पाउँदै हामी बढी ब्याज तिर्न सक्दैनौँ जसरी हामी भैरवाको एयरपोर्टको पोखराको एयरपोर्टको हामी ब्याज तिर्न सक्दैनौँ जसले महँगो ब्याजमा पैसा लिन्छ त्यो पनि अपराधी हो चाहे जोसुकै सरकारको हो त्यस कारण त्यसलाई पनि हामीले आर्थिक अपराधको रूपमा मुलुकलाई ठग्ने ठगको रूपमा हामीले दण्ड लिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ त्यसरी नै आज निर्माणका कार्यहरू छन् निर्माण व्यवसायका कुराहरू छन् विकास योजनाका कुराहरू छन् न समयमा योजना कम्प्लिट हुन्छ न काम गर्नेले बजेट पैसा पाउँछ नयाँ नयाँ योजना पाउँछ यी समयमा सम्पन्न नगर्ने समयमा काम गरेको पैसा नतिर्ने अनावश्यक योजना बनाउने यी तिनै थरी तिनटै कुराहरू अपराधको रूपमा लिनुपर्छ नत्र भने मुलुक अगाडि बढ्न सक्दैन त्यसकारण हामीले जिम्मेवारपूर्ण जिम्मेवार लिएका मान्छेहरू
जिम्मेवार बन्नु पर्छ माननीय सदस्य समय सकियो त्यसकारणले यो मुलुकलाई अगाडि बढाउनका निम्ति हामी फरक तरिकाले सोच्नु पर्छ फरक तरिकाले हिँड्नु पर्छ फरक तरिकाले हामीले समाजलाई र कानून निर्माण गर्नुपर्छ सम्माननीय सभामुख महोदय मलाई लागेको छ भविष्यमा एउटा यस्तो दिन नआओस् मैले सोचेको थिएँ म सानो हुँदा म जेल परेको थिएँ हातमा हत्कडी लगाएको थिएँ लाठी खाएको थिएँ धेरै वर्ष जेल बसेँ मलाई लागेको थिएँ प्रणाली खराब हो प्रणालीलाई हामी परिवर्तन गऱ्यौँ भने मुलुक विकास हुन्छ भन्ने यो सोचका साथ अगाडि बढेको थिएँ तर आज मलाई महसुस भएको छ इच्छा शक्ति नभएका व्यक्तिहरूको हातमा यो मुलुक पऱ्यो भने प्रणालीले केही गर्नु रहन्छ भविष्यका लागि यो नजिर नबनोस् यही कुरा राख्न चाहन्छु धन्यवाद सिद्धान्त तथा प्राथमिकता सैद्धान्तिक दस्तावेज हुनुपर्थ्यो नीति कार्यक्रमहरू आशय पत्र हुनुपर्थ्यो बजेट कार्यनीति हुनुपर्थ्यो मैले नीति कार्यक्रमको छलफलको क्रममा भनेको थिएँ 15 गते साङ्गे चल्दैछ 15 गते साङ्गे हुन्छ पारायण चल्या छ है भनेको थिएँ आज 25 गते आएर यहाँ उपस्थिति भएर बजेटमाथि छलफल गर्दै गर्दा मैले प्रस्तुत गरेको त्यो दिनको छलफल हुबहु सान्दर्भिक छ बजेट 15 गते साङ्गेको दिनमा चाहिँ कसरी हुन्छ आफ्नो क्षेत्रमा बजेट लैजानको लागि रस्साकसी चल्नेछ भनेको थिएँ 40% त 3 क्षेत्रमा मात्रै परेछ गजब अब भाग त लिनै पर्यो फेरि धारणाहरू त राख्नै पर्यो राख्दै गर्दाखेरि यो आय व्ययको जुन अनुमानसहित प्रस्तुत गरिएको छ म कर प्रणालीसँग सम्बन्धित केही धारणा राख्छु राज्यले कर उठाउँदाखेरि मौरी जस्तै भएर उठाउनुपर्छ फुलमा गएर अलग्क बसेर थोरै टिपेर लिएर गएर घरमा लगेर राख्छ न फुल बिग्रिन्छ न पराग सेचन बिग्रिन्छ यहाँ त राज्य त भोकाएको मांसाहारी एकदम भोकले आक्रान्त मांसाहारी जनावर जस्तो बनेर कर उठाउँछ जसका कारणले मौरी जसरी उठाउनु पर्ने कर आक्रान्त भोकाएको एउटा मांसाहारी जनावर जसरी कर उठाइँदै गर्दाखेरि आज देशको हालत के भएको छ भने नि यो 33 वर्षमा एयरपोर्ट गएर हेरौँ भोलि पर्सिमै कहाँ के ठुलै महायुद्ध हुँदैछ अथवा ठुलै घटना देशमा हुँदैछ भन्ने खालको युवा पुस्ताको भिड देश छोड्न बाध्य बनेको छ यही प्रणालीले यही 33 वर्षका कारणले गर्दा हो कति मजाको छ उत्पादनमा साथ अनुदान हातमा उत्पादन साथमा अनुदान हातमा अनि यो उत्पादन साथमा अनुदान हातमा यस्ता नारा हिजो 33 वर्षमा कृषि क्षेत्रको उत्थानको लागि आएका थिएनन् र कुन संरचना अनुसार मैले पटक पटक सदनमा उठाएको छु वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ अनुदान दोहन यो अनुदान दुरुपयोग रोकिन्छ उत्पादनमा आधारित चाहिँ अनुदान वितरणको लागि सहज हुन्छ कृषि प्रवर्धन केन्द्र मैले धेरैचोटि उठाएको मुद्दा हो अब त्यो उत्पादन साथमा अनुदान हातमा कसरी लगाएर राखिदिने भयो हातमा कुन संरचनाले राख्ने हो छ कहीँ छैन अनि म यहाँ त युवा मैत्री नीति त छँदै छैन विदेशमा जाँदा जान बाध्य बनाइन्छ एक शब्द आज यो सदनमा उच्चारण गर्न चाहे विदेशमा पठाइएका ती मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो राज्यले श्रम शरणार्थी बनाएको हो कसले बना 33 वर्षले को थियो 33 वर्षमा हामी कि तपाईँहरू हुनुहुन्थ्यो हामीले रचनात्मक सुझाव दिन्छौँ है आज मात्रै पार्टी सभापतिले केही चिज प्रस्तुत गर्नुभयो हामी कहीँ कतै बिग्रिन आँट्यौँ अथवा कहीँ केही आत्मालोचना गर्नुभएको छ यो सदनमा यस्तो रचनात्मक शैली यो सदनमा तपाईँहरू प्रस्तुत गर्न सक्नुहुन्छ हामीले आज बिहान मेरो पार्टी सभापतिले प्रस्तुत गर्नुभएको छ विदेशमा रहेका ती मेरा दाजुभाइ ती मेरा इष्टमित्र ती मेरा आफन्तहरूको सामान्यभन्दा सामान्य काम एउटा वारिस नामा लिनको लागि परेको हैरानी पासपोर्ट रिन्यू गर्न परेको हैरानी यो बजेटमा काहीँ छ
यो हैरानी हुन दिँदैनौ? नियोगहरूलाई चुस्त दुरुस्त बनाउँछौ भनेर कहीँ छ नीतिमा? कहीँ छ? 50-55 लाख युवा विदेशमा छन्, चिन्दैन? यो राज्यले चिन्छ त मात्रै पठाएको रेमिटेन्स, देख्छ त मात्रै त्यही रेमिटेन्स, अरू केही पनि देख्दैन। सुकुम्बासी समस्यासँग केही मुद्दा राखेँ। कति वर्ष, कतिवटा आयोग भन्यो? 14 वटा आयोग। कहिलेदेखि? 2048 सालदेखि। अघिल्लो पल्टको स्थानीय चुनाव हुनु 6 महिना अगाडि खुसुक्क भोट फर्काउन चाहिँ निस्सा बाँड्यो क्या? अहिलेसम्म के हेरे पूर्जा नदिएर? जब निस्सा दिइसकेका छ सुकुम्बासी समस्या, भूमिहीनहरूको समस्या गर्न भनी, गत स्थानीय चुनाव अगाडि हो निस्सा बाँड्या। 1 वर्ष पुगिसक्यो, नीतिमा 25,000 मात्रै बजेटमा 25,000 मात्रै भूमिहीन र सुकुम्बासी देखिएको छ। कसले बाँड्या? तपाईँहरूले बाँड्नु भएको हो त्यो निस्सा। यही वर्ष भूमिहीनहरूको समस्या समाधान गर्छौँ, 100% समाधान गर्छौँ भनेर यो नीतिमा भन्न सकिएको छैन। भूमि आयोगले को वार्षिक खर्च कति छ? वार्षिक खर्च 53 करोड। कति वर्ष भयो? 33 वर्ष। पुँजी बजारसँग सम्बन्धित रहेर केही धारणा राख्न चाहे अर्थमन्त्रीज्यू, केही गर्नै पर्दैन नेपालको पुँजी बजार सुधारको लागि। म 2075 सालमा आमरण अनसन बसेका थिएँ, 58 बुदा डाक्टर युवराज खतेवडाले 58 बुदा यो कार्यान्वयन गरिनेछ भनेर सरकारले स्वामित्व स्वीकार गरेको थियो। त्यो 58 बुदामध्ये केही बुदा मात्रै कार्यान्वयन भएको छ, अरू कार्यान्वयन गरिदिनुहोस्, केही गर्नै पर्दैन। कता न कता अहिले मैले भने जस्तो त्यो ट्याक्समा मौरी नबनिकन अलि अर्कै खालले स्वभाव अर्थ मन्त्रालयले देखाएको थियो, त्यो करेक्सन गरेको छ। यसमा चाहिँ मैले अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्नै पर्छ। नेपालको पुँजी बजारमा आज जोड्न चाहेँ, आज पुँजी नजुटेर यो हैरानी छ, स्रोत नजुटेर। राज्यले यदि कुनै प्रोजेक्ट ल्याउने हो भने, कुनै योजना लगानीकर्ताको लागि विश्वस्त हुने कुनै योजना ल्याउने हो भने, खरबौँ रुपियाँको पुँजी सङ्कलन नेपालको पुँजी बजारबाट हुन्छ। यसको दायरा यति ठुलो बनेको छ, यो बारेमा सरकार जानकार छ छैन, अर्थ मन्त्रालय जानकार छ छैन। मलाई लाग्छ यो 5 वर्ष, विगतको 5 वर्ष मैले हेर्दै गर्दा, जानकार छु जस्तो गर्छ अनि कार्यान्वयन गर्दैन। जस्तै पुँजी बजारमा गैर आवासीय नेपालीहरूलाई लगानीको लागि सहजता बनाइने, गैर आवासीय नेपालीलाई पुँजी बजारमा भित्राइने, कति वर्ष भयो यो भने? के यो वर्ष पक्का हुन्छ त? कानुनहरू भन्छ त? नियामकहरूले साँच्चै काम गर्छन् त? म विश्वस्त छैन। विगत देखेर, विगतको निरन्तरता यथास्थिति बादी त्यो शैलीको निरन्तरताले म चाहिँ विश्वस्त छैन। खेलकुदमा गेम जित्यो, खेलाडीले खेल जित्यो, अनि त्यहाँबाट त्यो गेम खेल हेर्न जानेको दौडधुप चल्छ यहाँ, अनि त्यो सेल आउँछ 3-4 दिन पछाडि, 5 दिन पछाडि। मेडल लिएर आएपछि अथवा जितेर खेलाडी आइसके पछाडि त्यहाँ यसो 2 लाख रुपियाँ हातमा हाल्दिन, होडबाडी चलाउँछ राज्यले, त्यहाँभन्दा भोलिपल्ट बिर्सिन्छ। सामान्य एउटा पोलिसी छ, सामान्य एउटा पोलिसी अर्थमन्त्रीज्यू, सामाजिक उत्तरदायित्व कोषको अरबौँ पैसा दुरुपयोग छ विभिन्न सङ्घ संस्थाको। कतै कापी किनिदिने, कतै कलम किनिदिने, कतै डस्टबिन किनिदिने गरेर सङ्घ संस्थाले अरबौँ रकम दुरुपयोग गरेका हुन्छन्। त्यो पैसा कानुन बनाएर, सामाजिक उत्तरदायित्व कोषको त्यो पैसा कानुन बनाएर खेल क्षेत्रमा खर्च गर्ने अनिवार्य एउटा कानुन बनाइदिउँ त नेपालको खेल क्षेत्र कहाँ पुग्छ? नेपालको नेपालका खेलाडीहरूको एउटा कस्तो प्रस्तुति दिँदा रहेछन्? स्रोत पनि यहीँ छ। मैले यसरी रचनात्मक सुझाव राखिरहँदा कतिपय, अब अन्यथा नराख्नु होला, मैले अर्थमन्त्रीज्यूलाई कोड गरेर, सरकारलाई कोड गरेर भनिरहँदा सत्तापक्षका मान्यज्यूहरूलाई मलाई नै भने जस्तो नमानिदिनु होला। सामूहिक एउटा भावना सिर्जना गरौँ, एउटा सुसंस्कृत राजनीति अभ्यास गरौँ, रचनात्मक र रचनात्मक सहयोगी बन्ने अभ्यास गरौँ। वाद विवाद र वाद विवादहरू नीतिसँग सम्बन्धित वाद विवादहरू सृजनात्मक बनाऊ। म अन्तिममा, पहेँलो बत्ती बलिसकेका छ, समय सकियो भनेर सभामुखले भन्नुहुन्छ, समय चाहिँ सकिँदैन, सकिँदो रहन्छ। अस्तिको सदनमा मैले चाल पाएँ, अस्तित्वमा कहिले नसकिने चिज समय हो, मेरो समय सकियो भन्ने आवाज मैले अब सुन्दैछु। त्यो सकिनुभन्दा पहिला केही मेरो धारणा राख्न चाहेँ। यो बजेट कार्यान्वयन को सन्दर्भमा मन्त्रालयमा रहेका सचिवज्यूहरू र मन्त्रीज्यूहरूले 6 महिनाभित्र यति कार्यान्वयन गर्न सक्नु भएन भने
सभामुख ज्यूले तपाईको समय सकियो भने जस्तै प्रधानमन्त्रीले तपाईको समय सकियो भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि गठबन्धन भत्किन सक्छ, देश त जहाँसुकै जान्छ। ज्यू तपाईको समय सकियो। अन्तिममा 307 अर्ब यो रकम खर्च गर्दै गर्दाखेरि यो वर्ष कसैले लामो हात नगरुन्, कसैले 307 अर्ब खर्च गरिसके पछाडि तामा तुलसी लिएर कसम खान पर्ने दिन कसैको नि नआओस्। धन्यवाद, जय होस्, नेपालको जय होस्। पत्रकार तथा मेरो दाईले ल जितु यता आउनु पर्यो भनेर भन्नुभयो। आजभोलि म यो सिनेमातिर लागेको छु, झिले खोर्सानी मेरो डल्ले खोर्सानीतिर लागेको छु र आज यहाँ आउने अवसर पाएँ, एकदम खुसी लाग्यो। र हरेक क्षेत्रको अब सिनेमा क्षेत्रको हिरो मेरो रमेश दाई, उहाँ हेर्दाखेरि हिरो सधैँ फिट, मलाई चाहिँ कथाले बनाएको हिरो। त्यसै गरी राजनीतिको हिरो हाम्रो ज्ञानेन्द्र साईज्यू, त्यसै गरी खेल क्षेत्रबाट चाहिँ यहाँ 5 डनसम्म प्राप्त गर्नुभएका यहाँ बडी बिल्डर दाईहरू हुनुहुन्छ, सबै हिरो। र आज सबैजना उपस्थिति छ, म सबैलाई हार्दिक नमन गर्न चाहन्छु र पत्रकार मिडिया साथीहरूलाई पनि नमन गर्न चाहन्छु। म पनि किसानकै छोरो हो, सिन्धुपाल्चोक जिल्लामा हामीले पनि उमारेर फलारै खाएको हो त्यतिखेर, र अहिले पनि यसो मिलेसम्म घरमा गमलामै भए पनि उमार्ने गरेका छौँ। अब अघि माननीयज्यूले भने जस्तै विदेशी तरकारी आइरहने, नेपाली तरकारी चाहिँ खेर जानुपर्ने, गोलमेडा फाल्नुपर्ने, दुध दोहेर फाल्नुपर्ने, यो अवस्था अहिले पनि छ। त्यो अवस्थाको अन्त्य होस् म कामना गर्न चाहन्छु। जुम्लाको स्याउ मैले पनि खानी प्राप्त गरेँ। जुम्लामा 500 रोपनीमा स्याउ खेती गर्ने चाहिँ मसँगै पढेको सिन्धुपाल्चोकको विष्णुजी हुनुहुँदो रहेछ, मलाई अस्ति ल्याइ पनि दिनुभयो उहाँले। म एकचोटि घुम्न नि आउँछु भनेर भनेको थिएँ, हजुरको पनि नाम लिनुभएको थियो उहाँले, साह्रै राम्रो गर्नुभएको रहेछ। र विदेशी तरकारी नल्याउने यो अभियान एकदम राम्रो छ, यो विषादीयुक्त, तर हामी अलि अल्छी पनि भएको छौँ है। यहाँ अहिले म अर्ग्यानिक, घिउ अर्ग्यानिक, स्ट्या अर्ग्यानिक, सबै अर्ग्यानिक भनेको छ, वास्तवमा मान्छे पनि अर्ग्यानिक हुनु पऱ्यो क्या अलिकति। म चाहिँ अर्ग्यानिकमै पर्छु, ठिक्क बढेको मात्रै होइन, ठिक्कको मान्छे, मबाट कुनै साइड इफेक्ट पनि छैन, एकदम थोरै खाँदे पनि हुन्छ, गाली गरे पनि हुन्छ, माया गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, चिया खाँदे पनि हुन्छ, फिका चिया खाँदै पनि हुन्छ, दाल भात मात्रै खाँदै पनि हुन्छ, भातै मात्रै दिने हुन्छ, उभार डल्ले खोर्सानी दिए पनि हुन्छ, मान्छे नि डल्ले खोर्सानी नि डल्ले होइन। त्यस कारणले मान्छे हामी पनि अलिकति, हामी जनता पनि अलिकति अल्छी चाहिँ भएकै छौँ। हामी अहिले खेती किसानतिर भन्दा, यसो गोडमेलतिर भन्दा, यो फेसबुक गोड्नतिर लाग्न थाल्यौँ, टिकटकतिर चाहिँ उमार्नतिर लाग्न थाल्यौँ, अलिकति हामी अलि पनि अल्छी भएका छौँ। अहिले पनि काठमाडौँको कोठैमा बस्ने मान्छेले पनि 4 गमलामा धनिया रोप्ने र 4 गमलामा लसुन रोप्ने हो नि, लौ त भने तरकारी खानालाई तरकारी चाहिँदा छत टर्छ, 2टामा गोलीमाडा रोप्यो भने पुग्छ, त्यो अवस्था छ, यस्तो राम्रो छ। तर हामी अल्छी हुँदै गएर गाउँतिर हेऱ्यो भने पनि जग्गा जमिन सबै बाँझै छ, खेत रोप्नु पर्ने ठाउँ खेत बाँझै छ, अनि टाउकामा पो कपाल रोपेर हिँड्छन् मान्छेहरू। यो अहिले खेत रोपेको छैन, कपाल रोप्ने कम्पिटिसन चलिरहेछ, कपाल किन झऱ्यो भन्दा त्यही खानकीले झरेको छ। त्यसैले हामी पनि अलिकति खेतीतिर चाहिँ लाग्नु पऱ्यो। म अहिले केही समय अगाडि पोर्चुगलतिर गएको, त्यहाँ जम्बोतिर भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ त्यो रसबेरी, ब्लुबेरी र स्ट्रबेरी टिप्ने करिब 1200 नेपाली एउटै फर्ममा काम गर्नुहुँदो रहेछ, त्यो टिप्ने एकदम कम्पिटिसनै हुँदो रहेछ, दोहोरी गीत गाउँदै टिप्नु हुँदो रहेछ, मैले पनि टिपेँ त्यहाँ, र त्यहाँको म्यानेजर नेपाली, त्यो पनि दिदी हुनुहुँदो रहेछ पाल्पातिरको, उहाँले त्यसरी गर्नुभएको रहेछ। र अहिले अत्याधुनिक खेती चलेको रहेछ, पानी पनि कम्प्युटरबाट मिलाएर हालिदिने अनि त्यो सिजनअनुसार टिप्ने, अब हाम्रो चाहिँ त्यो खालको प्रविधि आएको पनि छैन, त्यसैले त्यो आओस् भन्ने म कामना गर्न चाहन्छु। र पाएसम्म, भ्याएसम्म, भएसम्म सबैले नेपालमै उत्पादन भएको नेपाली चिज नै हामीले प्रयोग गर्नुपर्छ, त्यसमा म पनि छु, किनभने हामी हिजो खेती किसान गरेर आएकै नै हो। र जुम्लाको स्याउ कति मिठो स्याउ छ, करक करक गर्ने, अब हामीलाई चाहिँ लुगा लगाएको स्याउ आएर हैरान, किन्न जाँदा नि लुगा खोलेर मात्रै हेरेर किन्न पर्ने, सेतो लुगा लगाएको, अहिले फेरि अम्मा आउँदो रहेछ बैङ्ककबाट, थाइल्यान्डबाट, अम्मा नि अम्बा है, यत्रो महानायक, अम्बाको महानायक होइन, एकदम ठुलो अम्बा, त्यो पनि सेतो लुगा लगाएको, प्लास्टिकमा बेरेको, अनि किन्टी मेला सबै खोलेर लुगा सेवा खोलेर ल्याउनु पर्ने नानी होइन, हाम्रो अम्मा भित्र त्यतिकै खेर गएको छ। त्यसैले अहिले हामीले उत्पादन गर्नुपर्छ र धेरै कुरा आइसकेको छ, जस्तो किवी भयो, अनि अहिले यो ड्रागन फ्रुट पनि एकदम चलन आयो, अहिले धेरै ठाउँमा उत्पादन हुँदो रहेछ, त्यसैले नयाँ नयाँ चिजहरू, अस्ति एकजनाले भन्नुहुन्थ्यो अब हामी काजु पनि यहीँ फलाउने प्रयास गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो, त्यो पनि एकदम राम्रो कुरा हो। ऋषि धमलालाई ब्रान्ड एम्बेसडर राखिदियो भने एकदम मार्ने ल, यहाँ आउने भने
कहाँ उहाँको ठेगानी हुँदैन कहाँ पुगिसक्नु होइन। अनि त्यस कारणले अब यी मङ्ग हाम्रो पनि त्यही माटो हो त्यही चिज हो, अझ नेपालको त मलिलो छ भने हरेक चिज उत्पादन हुन्छ, खालि हामीले रोपेनौँ र फलाएनौँ पनि, र अलिकति रोपेनौँ फलेनौँ भने यहाँ हुँदैन यस्तै माथि गर्नु भने त बरि च्याच दुई किलो लगाइदियो आनन्द झ्याम्राइदियो भन्नेतिर लाग्यौँ कि हामी। त्यस कारणले यहाँ त बारी सारी जग्गा जमिन भएकोमा चाहिँ अलिकति खेती चाहिँ गर्नैपर्छ, मान्छे अलिकति अल्छी चाहिँ हुनु हुँदैन। र भर्खरै माननीयज्यू अमेरिकाबाट फर्किनु भएको छ, अमेरिका भ्रमणबाट कुनै देख्नु भएको छ अमेरिकातिर, रमेश दाई अमेरिकाबाट भ्रमण गरेर अस्ति नै आउनु भएको छ, हामी नि यसो भगवान् कृपाले विदेश घुम्ने अवसर पाएँ, कोही विदेशका मान्छेलाई काममा हुँदा हामीले फोन गर्न पाउँछौँ, फोन लाग्छ त्यहाँ, फोन गरेर मिल्छ, म काममा थिएँ तपाईँले फोन गर्नु भएको छ भनेर भोइसमा राखेको हुन्छ, तपाईँ फोन छोडेर गएको हुन्छ। हाम्रा यहाँ त सबभन्दा बढी चाहिँ काममै हालेला कुरा गर्छ न के ठिक अहिले तपाईँ यहाँ पर्नु नि मान्छेहरू नजाने फोन हेर त फोन कुनै पनि कर्मचारी फोन बिना बस्न देख्नु भएको छ, कुनै पनि कार्यालयमा जाने बित्तिकै कार्यालयमा गएपछि वाइफाई कनेक्ट हुन्छ, अनि माथि हाकिमले तलकालाई आइयो हुन्छ आइयो सर के छ त आज खै सर अब त्यहीँबाट सुरु भयो। त्यस्तै भएर महिला र पुरुष कर्मचारी त्यो टिटक एउटा बनाएपछि अनि काम सुरु गर्छन्। अनि यस्ता अल्छी देशमा चाहिँ उत्पादनै भन भनेर हुँदैन, र काम गर्ने भनेपछि काम गर्ने, त्यसमा अरू केही दायाँ छैन। बिहान 5 बजे थित्ने, बेलुका 5 बजे थित्न पनि दिउँसोको आनन्द मतलब छैन। अनि सबै कर्मचारी प्रशासनलाई के छन् थिचिहालिरहेछ, हाजिर समयमा गरिरहेछ, बेलुका नि बिहान समय छ, बेलुका नि समय छ भन्ने भयो। त्यस कारण घन्टा तोक्नु पऱ्यो नि आहोर, बरु 4 घन्टा गर ज्ञान दिएर गर, त्यो खालको चाहिँ परिपाटी ल्याउनुपर्छ, अनि मात्र मान्छेले काम गर्छ। नत्र कति ठाउँमा म देख्छु जागिर पनि खाएको छ तर काम केही छैन त्यसै हल्लेर। त्यस कारण यो कुनै त्यस्तो देश छैन जहाँ काममा मजाक गर्न पाइयोस्, काम भनेको काम हो, सिरियसली काम गर्नुपर्छ, त्यस कारणले मात्रै त्यो देशहरू सफल भएको छ। त्यसैले हामी पनि गर्नुपर्छ के, हामी अल्छी भएकै छौँ यो कन्फर्म हो। त्यसैले काम गरौँ, काम गरेर परिश्रम गरेपछि नै हामीलाई स्वस्थ हुँदो रहेछ। जस्तो रोगकै कुरा गर्ने हो भने हेर्नुहोस्, हिजोतिर हामी पनि सिन्धुपाल्चोक जिल्लामा ढेँडो मकै कोदो खाएर हिँडेर दुनियाँ काम गऱ्यौँ, हामीलाई केही रोग लाग्दैन थियो। अब अहिले मान्छे 50 पुगेका छैन रोग सुरु भइसक्यो, जागिर अस्थायी छ, रोग थाई रेट आइसक्यो, थाई रोग छ होइन। अहिले महिलाहरूको आफ्नै छ फेरि माइग्रेन, आफ्नै आफ्नै टाउको आफै दुखाएको छन्, काम छैन दिनभरि यो हेरेपछि टाउको नदुखेकै मेरो टाउको दुख्छ त। त्यस कारणले यो हरेक चिजमा मान्छेहरूलाई रोग लागेको कारण पनि हामी अल्छी भएर हो, र उत्पादन कम भएको पनि हो, र यसका लागि अब सरकारले नीति बनाउने, जस्तो फेरि रोप्यो उमार्यो अनि बेच्ने बेलामा 2 रुपियाँ नि भाउ आउँदैन। म पनि तरकारी किन्न जान्छु, मेरो घर छेउ म लुकनथली बस्छु, तल चाहिँ होलसेल पसल छ, त्यहाँ जाँदाखेरि कहिलेकाहीँ त्यो काउलीहरूको भाउ सोद्धा, त्यो काउलीको सिजनमा कति रुपियाँ दाइ लानु 10-12 रुपियाँमा भन्छ नि, म आफै छक्क पर्छु, मैमा नजाँदा लाग्छ कि मलाई 10-12 रुपियाँ दिनेले त्यो ल्याउनु पऱ्यो, त्यहाँ राख्न पऱ्यो, गाउँमा जाएर किन्यो ल्यायो होला, त्यो उत्पादन गर्ने कति रुपियाँ पायो होला नि, बिचरा भत्त पाएँ 2-3 रुपियाँ पायो होला नि, अथवा 4 रुपियाँ भनेपछि कति गाह्रो छ त। त्यत्रो गरी उत्पादन गरेँ तर बजार भाउ फिक्स छैन, बजारमा गएर यो बिक्री हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, यति पाइन्छ भन्ने ग्यारेन्टी पनि छैन। त्यो भएपछि अनि किसानहरूमा एकदम नैराश्यता छाउने, उत्पादन गर्न मन नलाग्ने भएको छ। त्यहाँदेखि यसको ग्यारेन्टी, एउटा गाउँमा यति उत्पादन भएको छ भने त्यो ग्यारेन्टी, जस्तो माननीयज्यूले जुम्लाका कृषकले स्याउ उत्पादन गर बेच्ने ग्यारेन्टी मेरो पैसा पाउँछ गड्डा भनेपछि त खाली गयो नि होइन, त्यो त्यो भएर नै अहिले मान्छेहरू उत्साहित छन्। त्यस कारण यो खालको ग्यारेन्टी गर्नुपर्छ देशमा। अहिले मेरो भित्र 8 सरकारमा 8 कृषि मन्त्री होलान्, चराचुरुङ्गीदेखि पशुपालन बुङ्गुर सुँगुर सबैलाई पुग्ने मन्त्री छन्, तर नीति केही छैन। आधुनिक कृषि प्रणाली भन्यो, त्यो प्रणाली भन्यो, त्यो पनि यसो प्याटबाट कता कताबाट पाउने, त्यही त्यही नेताको पैसा लगाएर, त्यही मन्त्रीको पैसा लगाएर, त्यही मान्छेले खाँदा रहेछन्, अरू ठन्ना रहन् हेरे हेरे, आधुनिक केही छैन। मैले नि सिन्धुपाल्चोक बाख्रा पालन गरेको, अहिले बाख्रा पनि छैन, पालन पनि छैन, ठन्ना रहन्, कृषि विकासमा ऋण मात्रै छ। यस्तो खालको चाहिँ वातावरण छ, अनि ल्याउन समयमा नपाइने, ल्यायो बजार नपाइने, त्यस कारणले धेरै कुरा अव्यवस्थित छ। अहिले दसैँ आइरहेको छ, त्यो खसी कहाँ ल्याएर राख्ने, कसले बेच्ने, के गर्ने छैन, भ्या गरिरहेको छ बिचरा, खसी बेच्न हिँडे मान्छे बरु घसीले घाँस आएको छ, बेच्न हिँडे मान्छे भोगै ठन्डा राम चिउरा ध्यान भएन, खसी आछन् उचल्या छन् थचार्या छन् लाँदैनन्, बल्ल बल्ल त्यो मोटरसाइकलमा हालेर लिएर गएको छन्। विभत्स छ कि यो, वधशालाहरू गतिलो छैन, बेच्ने ठाउँ गतिलो छैन, हरेक कुराको यहाँ कुनै पनि सिस्टम छैन। त्यसैले यसका कुराहरू चाहिँ सदनमा उठोस्, र उत्पादन गरेपछि त्यो उत्पादनको बिक्री पनि ग्यारेन्टी होस् कि, र एउटा मूल्य किसानले पाउन् भन्न म चाहन्छु। र अब लामो समय लिँदिनँ,
राम्रोसँग लिदिनु यहाँ 24 गते भनिरहनु भएको छ, यो अचम्म भएको छ। अहिले चाहिँ आएर मलाई देशमा गणतन्त्र आएको हो कि जस्तो लागेको छ, किनभने मैले पनि सिनेमामा मुख्य रोलमा हिरोइन बन्ने अवसर पाएको छु। फेरि मेरो हिरोइन नीति शाह भन्ने हुनुहुन्छ, उदुम राम्री, म ठिकै राम्रो। उहाँले गाउँली रोल खेलेको, उहाँलाई नराम्री बनाउनु गाह्रो हो, मलाई राम्रो बनाउनु गाह्रो हो, त्यस्तो छ। अनि हाइट मिलेकै छैन, अनि सबैले भन्छन् यो हिरोइन अनुसार यो के खेलेको, यो हाइट मिल्छ, के खालको हिरो मिले, यो हाइट नमिलेकै फिल्म हो। हाइट मिल्ने नमिस्दै भइदियो भने त अर्कै फिल्म बनिसक्थ्यो। त्यस कारणले यो अब हाइट नमिल्ने, साइज नमिल्ने, अनुहार नमिल्नेका पनि दिन आउन थाले, अर्ग्यानिक दिन आएँ भन्न थालेँ मैले, होइन। त्यस कारणले मैले एउटा सिनेमा खेलेको छु पछिल्लो समय, जैसाप, यो पर्सि 24 गते फुलपातीको दिनबाट चल्छ। यहाँहरू सबैजनाले यसो हेरिदिनु भएमा मलाई पनि एउटा फेरि काम गर्ने जोस जाँगर आउँथ्यो। म सबैलाई अनुरोध गर्छु र मलाई एकदम हरेक कुरामा साथ दिने, मैले पूजा र अँगालो अँगालोमा सँगै अभिनय गरेँ रमेश दाईसँग, ऊ बेलादेखिको अहिलेसम्म पनि निरन्तर दाई यही सिनेमा क्षेत्रमै हुनुहुन्छ र एकदम अहिले पछिल्लो समय मोटिभेसनल स्पिकर, एकदम राम्रो राम्रो वक्तव्य दिनेमा पनि पर्नुहुन्छ। आज यो सँगै बसेको संयोग छ, मलाई यस्तो लाग्छ दाईलाई पनि यता ज्ञानेन्द्र सरपट्टि आउने हो कि जस्तो पनि लाग्छ, र चाहियो भने आउनै पर्छ दाई, किनभने अब राजनीतिमा गतिलो मान्छे छैनन्, बुढाबुढा भए यस्तो भए पुरानी आयो भने, अनि हामी कोही राजनीतिमा लाग्दै लागेन हुन्छ, त्योसम्म छैन। अब अहिले त्यो पछिल्लो समय त्यो देखेको पनि छ, म लामो समय लिदिनँ। अब आज घटस्थापनाको दिन, यहाँहरू सबैको चाहिँ दसैँ रमाइलो होस्, शुभ होस्, मङ्गल होस्, देवी दुर्गाले सबैको रक्षा गरून्। फुलपातीबाट लाग्ने सिनेमा जैसाप हजुरहरूले गएर हेरिदिनु भए म अत्यन्तै आभारी हुनेछु। अब राम्रो नराम्रो त्यहीँ हेरेपछि भन्नुहोला, सरसल्लाह सुझाव दिनुहोला भन्दै दाईलाई धेरै धेरै शुभकामना। हजुर, यो चिपले पनि हेल्प पनि सुरु गर्नुभयो क्यारे, है ल राम्रो छ, घुँडा चाहिँ नफुस्केस्। र यहाँ यो पञ्चे बाजा बजाउने दिदीहरू, मैले मुन्द्रे कमेडी क्लबमा बोलाएको पनि थिएँ एकचोटि, ल आउनुहोस् भनेर महिला दिदीबहिनीहरूले, हेर्नुहोस् यो यही हो। अब महिला दिदीबहिनीहरू, बुढाले तलाई पनि दिएनन्, दिनभरि ढाड दिएर मर्नु भइन्छ, टाउको नि दिन्छ मरि, हिजो एउटा टिटा गाले लाइट पनि आउँदैन, छोरीले पनि लाइट गर्नु छोडी भनेर बस्नुभन्दा उहाँहरूले बाजा बजाउनु थाल्नु फुर्सदै छैन। त्यो कुनै बाजामा चाहिँ यो पुरुषले मात्रै बजाउनु ओन्ली फर जेन्ट्स भनेर त लेखाएको थिएन नि, त्यो महिलाले नि त बजाउँदा त्यही सासाले फुक्ने बजिहाल्दो रहेछ त। अनि यति काम गर्नु नि हामी महिलाहरूलाई पनि मन लागेन, जाँगर लागेन, अनि काम भन भन्यौँ बस्यौँ। यो अभियान दिदीहरूले थाल्नु भएको छ, सिन्धुली कलाघरले थालेको छ, अरू महिला दिदीबहिनीहरूले थालेका छन् र मलाई एकदम खुसी लागेको छ। दिदी बजाउने काम नछोड्नु होला, परेको हामी बेहोर्छ। थ्याङ्क यू भेरी मच, नमस्ते। आज यहाँ सब आउनुभएका हाम्रो सांसदज्यू, ज्ञानेन्द्रज्यू, हाम्रो नेपालको वरिष्ठ कलाकार रमेशजी, सबैले चिन्नुभएको हाम्रो अहिले भर्खर हँसै हँसै रुवाई रुवाई जानुभयो हाम्रो जितु भाइ पशुपतिजी, लगायत सबैजना क्यामराम्यान, हाम्रो गीत गाउनु के अरे बाजा बजाउनु भएको हाम्रो सबैजनालाई र पत्रकार साथीभाइ सबैजनालाई बिर्से पनि माफ गर्नु, मेरो धेरै धेरै नमस्कार। र हाम्रो केदार भाइ अगाडि आउनुहोस्, तपाईँले यहाँ आएर मलाई दुई शब्द बोलाइदिनु भयो, मलाई धेरै खुसी लाग्यो। जितु भाइले सबै भनिसक्नु भयो, हाम्रो ज्ञानेन्द्रले पनि सबै कुरा भनिसक्नु भयो, मैले भन्नुपर्ने कुरा केही छैन। कृषिको उसमा चाहिँ लागेपछि उहाँले जुम्लाको स्याउ कुरा गर्नुभयो, म पनि नेपाली हो, अब सबै ठाउँमा हामी घुमेको हुन्छौँ, हाम्रो पनि एउटा चाहना हुन्छ कि जुम्लामै स्याउ भन्ने सब फेमस थियो र जुम्लाबाटै स्याउ ल्याएर सबैले बेचौँ, विदेशी कुरा नखाउँ नल्याउँ भन्ने उहाँको कुरामा हामी सबै समर्थन गरेकै छौँ। र मैले उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने हामी चाहिँ एकचोटि विदेश साथीसँग सबैजना मिलेर राणाताल घुम्न गएका थियौँ आजभन्दा लगभग 4 वर्ष अगाडि, र त्यो बाटो हेर्दाखेरि मैले खुद कसम खाएर आएको थिएँ जिन्दगीमा जाँदैन, त्यो मैले भित्रबाट होइन कि मैले त्यो भोगेर भनेको, मेरो देश मलाई माया लाग्छ, म फेरि जान्छु, अहिले पिच गरिरहेको छ भन्नुभयो, खुसी लाग्यो, म बोलेपछि फेरि जान्छु। तर त्यो ठाउँमा जाने मलाई कस्तो लाग्यो भने त्यो उहाँको ठाउँ थियो। हाम्रो काम हाम्रो के छ भन्दा नेपाललाई भनौँ, विदेशमा नेपालीहरूलाई नपठाउँ भन्ने कुरा हो। र त्यहाँ मैले हेरेँ तराईको धेरैजना साथीहरू चाहिँ झन्डा लिएर मोटरसाइकलमा जाँदो रहेछन् हेर्नलाई, मैले त पुरा लडाइँ गर्न गएँ जस्तो लागेको थिएँ, जहाँ गयो सब मोटरसाइकलमा झन्डा लिएर दौडेको वार गर्न गएँ जस्तो। त्यहाँ जाँदाखेरि चाहिँ ठाउँ राम्रो हो तर अलिकति बाटोको समस्याले गर्दा हजुरको ठाउँबाट म हजुरलाई भनेको होइन, त्यो हाम्रो नेपालको एउटा पहिचान हो। र हाम्रो उहाँ राम भाइ चाहिँ एकदम मिलनसार, सबैलाई मिलाएर हिँड्ने, उहाँ पनि स्टिल बिल्डिङको चाहिँ उपाध्यक्ष नै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट, र हामी कुनै पनि टिममा मिलेर हिँडेको छौँ। अहिले मेरो सहकर्मी केदार भाइ पनि यहाँ हुनुहुन्छ, उहाँ पनि वर्ल्ड च्याम्पियन हुनुपर्छ कराते लगायत स्टिल लिफ्टिङमा पनि, पशुपतिजी सबैजना हामी एउटा टिम एउटा छ हाम्रो, होइन। अब मैले यसमा म लामो समय लिन चाहन्न, दसैँको सबैजनालाई अहिलेदेखि के अरे शुभकामना छ, सबैको राम्रो होस् भलो होस् होइन,
जिदु भाइलाई चाहिँ जे अहिलेको चाहिँ हाम्रो स्ट्रेन्थ लिफ्टिङको चाहिँ यो उसमा चाहिँ हाम्रो जीवन गिरीको नेतृत्वमा हामी गएर चाहिँ वर्ल्ड रेकर्ड पनि राखेर आयौँ। हामी रामजी राम सरसँग पनि हामी एउटा काठमाडौँ स्ट्रेन्थ लिफ्टिङमा चाहिँ सँगै हुनुहुन्छ। यसै भन्दाखेरि चाहिँ अर्ग्यानिकले चाहिँ के गर्छ, स्ट्रेन्थहरू बढाउँछ, मसल्सहरू राम्रो गर्छ। कुनै पनि चिजले चाहिँ विदेशीहरू अघि आउँदै कुरा गर्दै गर्दाखेरि विदेशी चिज खाँदाखेरि चाहिँ केही केही हुन्छ भन्दाखेरि चाहिँ अब अर्ग्यानिकले केही हुँदैन, साइड इफेक्ट हुँदैन। म आफै पनि स्पोर्ट्सको फिजियोथेरापिस्ट पनि हो, त्यही भएर चाहिँ अर्ग्यानिक खानुपर्छ र साइड इफेक्ट हुँदैन र स्ट्रेन्थहरू राम्रो हुन्छ, मसल्सहरू राम्रो हुन्छ, जोइन्टहरू राम्रो हुन्छ, नसाहरू राम्रो हुन्छ, ब्लड राम्रो हुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ यो दसैँको अहिले आउने यो आजको दिनको चाहिँ शुभकामना आदान प्रदानको कार्यक्रममा चाहिँ सबैले चाहिँ अर्ग्यानिक युज गरौँ, अर्ग्यानिक खाउँ, स्वस्थ हौँ भन्दै मेरो दुई शब्द यही भन्न है। सो हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद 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 राम सर, अनि धन्यवाद छ शान्तिप्रियजी जसले चाहिँ मलाई सम्झिनु भयो र यहाँ यो तारकेश्वर फुटुङमा आएर प्रत्यक्ष यहाँ बसोबास गर्ने आदरणीय दाजुभाइ र दिदीबहिनीहरूसँग साक्षात्कार हुने मौका पाएँ। कहाँबाट सुरु गरौँ के भनौँ, सबभन्दा पहिले त आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आज घटस्थापना, आजदेखि हाम्रो दसैँ सुरु भयो। हालाकि प्रकृतिले हामीलाई धेरै धक्का दिएर गएको छ, अब यसमा डिटेलमा नजाउँ किनभने अहिले बोल्दै जाँदा लामो हुन्छ, त्यतातिर पनि नजाउँ। ठिक छ, हामी नेपाली हौँ, सहने बानी छ, हामीले जहिले पनि सहका हौँ, 90 सालदेखि 72 साल हुँदै धेरै सहका छौँ, हामी धेरै सोझा पनि छौँ। त्यसले गर्दा हाम्रो प्रकृतिले हामीलाई बारम्बार गालामा चाहिँ झापड हान्न जान्छ, तर यसको मतलब यो होइन कि हाम्रो आवाज छैन, हामीसँग आवाज छ। बेला बेला हामीले मौका पाए पनि त्यो आवाज उठाउने गर्छौँ। हाम्रो प्रधानमन्त्रीजीले त कति टुक्का हान्नुहुन्छ होइन। एनिवे आज यस समारोहका सभापति हाम्रो माननीय श्री ज्ञानेन्द्र साईज्यू, म चाहिँ अलिक बढी उहाँको विचारप्रति प्रभावित छु। उहाँ जस्ता मान्छे अरू धेरै त भन्दिनँ, 100 जना जति मान्छे नेपालमा हुने हो भने चाहिँ अलिकति परिवर्तन चाँडै हुन्थ्यो कि होइन, जसको चाहिँ म उहाँ फलो पनि गर्छु, सुन्छु पनि। मलाई चाहिँ कुन पार्टीसँग उहाँ बिलङ गर्नुहुन्छ त्यसमा मतलब छैन। हाम्रो देशको पार्टी भनेको नेपाल हो, हामी नेपाली आमाका छोरा हौँ, हामी उहाँको सन्तान हौँ, हामीले देश बनाउने हो। अब हामी जिउँदै हुँदा हाम्रो बन्नुपर्छ, र डेटिस्पायर बुढाहरूले यो देश बनाउँदैन भन्ने कुरा मैले बारम्बार बोले पनि छु। मलाई म अलिक निडर पनि छु, मेरो बोली अलिक कडा छ, त्यति मिठास कलाकार हुने मान्छे चाहिँ होइन म है, अलिक कडा मान्छे हुँ, किनभने म अन्याय अत्याचार र यो भ्रष्टाचार सहन सक्दिनँ। विभिन्न देश घुम्दै गर्दा मलाई त्यहाँ देखेर चाहिँ मलाई बारबार नेपालका चाहिँ यी प्रशासक र चाहिँ नेताप्रति मलाई चाहिँ एकदम रगत खोलेर आउँछ। त्यसले गर्दा म कहिलेकाहीँ टेलिभिजनमा गराउने गर्छु। हुन त किन गराउँछु भने जसको आवाज छैन त्यो आवाज बन्न चाहन्छु म, मैले प्लेटफर्म पाउँछु बोल्नलाई, र त्यसकारण म बोल्ने हो। त्यसकारण अब हामी जस्तो मान्छे उठ्नै पर्छ। ज्ञानेन्द्रजीले अघि भन्नुभएको थियो हामी एउटा अभियान गर्दैछौँ, काहीँ कतै मेरो पनि महसुस गर्नुभयो, मैले पनि यसले पनि माटोको सेवा गर्छ है भन्ने तपाईँले महसुस गर्नु भने रमेश सुब्रदी अलवेज त्यहाँ छ, देशको लागि छ, जनताको लागि छ, गरिबको लागि छ, दुःखीको लागि छ, अन्याय अत्याचारमा चाहिँ पिछलेका वर्गको लागि छ, हरेक वर्गको लागि छ, सिङ्गो नेपालको लागि छ। तर ती व्यक्तिहरूलाई छैन जसले यो देश बेचे, नदीनाला बेचे, भ्रष्टाचार गरे, ती व्यक्तिहरूलाई चाहिँ रमेश सुब्रदी कहिले पनि छैन, उहाँको अपोजिटको मान्छे हो म। अब धेरै कुरा नगरौँ, खालि यो रमाइलो माहौल छ, दसैँ छ, मैले अघि भनिहालेँ, बोल्दै जाँदा हरेक विषयमा छिर्यो भने एकदम पीडा हुन्छ मलाई। सबभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्य अघि उहाँले चाहिँ हाम्रो स्थापजीले भन्नुभयो, अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक खेतीको आज, किनभने हामी कृषि प्रधान देश भन्छौँ, तर ज्ञानेन्द्रजीले भने आफ्नो हाम्रो कहीँ पनि हामीले मार्केटै पाउँदैनौँ है, यो कुरा बार बार नभन्नु सबै उहाँहरू पहिला वक्ताले भनिसक्नुभयो। तर एउटा कुरा चाहिँ म के भन्छु भने यदि 5 वर्षपछिसम्म पनि हामीले कृषि प्रधान देश भनेर भन्दै गर्दा हामीले कृषिलाई पहिलो प्राथमिकतामा ल्याएनौँ भने चाहिँ 5 वर्षपछि नेपालीहरू खान नपाएर भोकै मरेछ। यो कुरा कसैले बुझाएको छैन, त्यो म भन्दैछु, नोट गर्नुहोला। 5 वर्षपछि हामी धेरै कुरा सबै होला, जग्गा होला, जमिन होला, ब्याङ्क ब्यालेन्स होला, तर हाम्रो खाना नपाएपछि के हुन्छ? अहिले सानो एउटा लक चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ पहिरो बाटोघाटो ध्वस्त हुँदा हामी काठमाडौँमा लकडाउनमा पऱ्यौँ, यस्तो अझै 2 दिन अझै त्यसरी पानी पर्दै भए हामी कहाँ सुरक्षित छौँ? सरकार हाम्रो गार्जेन हुनुपर्ने, कहाँ छ गार्जेन? उहाँ सरकार फर्केर आउनुहुन्छ, हरेक कुराहरू मजाक रूपमा लिन्छ, इट्स नट टाइम फर द मजाक गर्ने समय। सरकार भनेको त्यसको गार्जेन हो, उहाँले जति पनि राम्रा नराम्रा सबै जिम्मेवारी लिनुपर्छ, र ठाउँ ठाउँमा गएर हरेक नागरिकको हरेक सन्तानको हेरचाह गर्नुपर्छ, दुःख सुखमा हात अगाडि बढाउनुपर्छ। त्यसकारण
मैले के भन्न खोजे भने सबैभन्दा पहिले हामी सबै मिलेर छोड्नुहोस् तपाईँको विचार के छ, छोड्नुहोस् तपाईँको पार्टी के हो, तपाईँको आइडियोलोजीसँग भाडमा जाए, तर यो घर भनेको देश हो, यो घर बलियो बनाउनु पर्छ, अनि मात्र हामी सम्पूर्ण नेपालीहरू सुरक्षित हुनेछौँ। धन्यवाद छ, धेरै गर्न, थ्याङ्क यू सो मच, धन्यवाद। राज्य व्यवस्था जुन व्यवस्था छ त्यो व्यवस्थाको पनि अन्त्य हुनुपर्छ। र अब यो धेरै म लामो समय लिन चाहिँ, किनकि यो धेरै लामो कार्यक्रम भयो, यो लामो कार्यक्रम गर्नुभन्दा नि अब हामीले चाहिँ यहाँ भएका युवाहरू जति पनि बाँकी छन् अब युवाहरू, किनकि दैनिक रूपमा चाहिँ 4,000-5,000 युवा विदेशी छन्, 1 करोडको हारिमा युवाहरू विदेशमा गएर काम गर्छन्। अब त्यो युवाहरूको रहन सहन फरक किसिमको भइसकेको छ, नेपाली रहन सहन उहाँले बिर्सिसकेको अवस्था छ। यहाँ भएका युवाहरूले चाहिँ यहीँ उत्पादन गरेर त्यो युवाहरूलाई नेपालमा आकर्षण गरेर चाहिँ नेपाल चाहिँ नेपाल जस्तै बनाउनु पऱ्यो, त्यसको लागि लाग्न म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो युवाहरूको देश बनाउनु पऱ्यो, युवाहरूको देश भएको देश इतिहासमै बलियो हुन्छ, युवाहरू नभएको देश चाहिँ इतिहासमै कमजोर हुन्छ। अहिलेको नेपाल भनेको चाहिँ संसारको देशहरूलाई हिसाब गर्ने हो भने इतिहासमै कमजोर देश नेपाल भएको छ, किनकि युवाहरू नै छैन। त्यो युवाहरूलाई नेपालमै ल्याएर चाहिँ नेपालमै चाहिँ गरिखाने वातावरण चाहिँ अब हामी युवाहरू चाहिँ लागेर चाहिँ यहाँ भएको सम्पूर्ण शक्तिहरूलाई समेटेर चाहिँ भ्रष्टाचारी नेताहरूलाई लखट्ने र युवाहरूको नयाँ सोच विचारलाई कायम राखेर यो देशमा चाहिँ नयाँ ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ। र अन्तिममा म के भन्छु भने राजा नभएको मुलुक, राजा नभएको नेपाल यस्तो दुर्गति हुँदो रहेछ, यो वास्तविक कुरा, सबैले खुलेर बोल्न पनि अवस्था भइसकेको छ। अब त्यसैले नेपाललाई अर्ग्यानिक बनाउने हो भने राजसत्ता फर्काउनुपर्छ। हस् त, सबलाई धन्यवाद, दसैँको शुभकामना। रोजन भाइ कहाँ हुनुहुन्छ, एकपटक यहाँ सम्पर्क गरिदिनु होला, अथवा दिनेश भाइ ल।